नमस्कार। प्राइम टाइम्स टेलिभिजनको विशेष प्रस्तुति विशेष कुराकानीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू, हामीले यस बसाइमा विशेष गरी देशको राजनीतिक, आर्थिक, सामाजिक लगायत विभिन्न विषयवस्तुहरूमा तपाईँहरू समक्ष कुराकानी गर्दै आइरहेका छौँ र आजको यस बसाइमा हामीले विशेष गरी अहिले पछिल्लो समय सरकारले जसरी चुरे मधेस क्षेत्रको गिटी, बालुवा, रोडा लगायतका भन्न सामग्रीहरूमा निर्यात गर्न सक्ने भन्ने किसिमले बजेटमै व्यवस्था गरिसकेपछि त्यसको चौतर्फी आलोचना र विरोध भइरहेको छ। विशेष गरी प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव देशको प्रथम राष्ट्रपति भइसकेपछि उहाँकै पालामा राष्ट्रपति चुरे संरक्षण अभियान पनि चलाइएको थियो, राष्ट्रपति चुरे संरक्षण कार्यक्रम पनि सञ्चालन भएको थियो। तथापि तराई मधेसबाट गिट्टी, रोडा, बालुवाहरूको भन्न अवैध दोहन भने जारी थियो, कायमै रहेको थियो। किन सरकारले मधेस चुरे क्षेत्रबाट गिट्टी, बालुवा निकासीका लागि बजेटमै व्यवस्था गर्यो त? यसले वातावरणमा पार्ने प्रभावहरू के हुन्? यी लगायत चुरेसँग सम्बन्धित रहेर कुराकानी गर्नका लागि हामीसँग वातावरणविद हुनुहुन्छ प्राध्यापक डाक्टर केआर दाहाल। उहाँले यो गिट्टी, बालुवा र रोडै सन्दर्भमा आफ्नो विद्यावारिधि उपाधि पनि लिनुभएको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। मैले प्रारम्भमा पनि भने यो जसरी यो विशेष गरी चुरे मधेस क्षेत्रको यो रोडा, गिट्टी, बालुवाको सन्दर्भमा सरकारले जसरी भन्न बजेट मार्फत नै यसको निकासी गर्ने भन्ने कुराहरू राखिसकेपछि यसको चौतर्फी विरोध भएको छ। यहाँले कसरी हेर्नुभएको छ यो विषयलाई? अब यो अलिकति मानिसहरूको बुझाइ गलत हो कि जस्तो लाग्छ। त्यो सरकारको बजेटमा ढुङ्गा, गिट्टी, बालुवा उत्खनन चाहिँ भनेको छ, चुरेबाट खन्ने भनेको छैन। चुरे भनेको छैन। अलिकति हल्ला अलिक बढी आयो। हजुर, अलि जे आउनुपर्ने बुझ्नुपर्ने त्यो नभएर त्यसलाई ट्विस्ट गरेर अर्को हल्ला फिजाइयो। जहाँसम्म चुरेको कुरो छ, चुरेलाई छुन हुँदैन। ढुङ्गा, गिट्टी, बालुवा त्यहाँबाट त निकाल्नै हुँदैन, किनभने त्यो सबभन्दा योङ रक हो, एकदम फ्रेजाइल रक भनिन्छ। बाख्रा चराउन गयो भने पनि बाख्राको खुरले पनि त्यहाँ पहिरो निम्त्याउँछ। त्यसैले चुरे एकदमै कमलो भएको हुनाले चुरेबाट खन्ने अनि ढुङ्गा, गिट्टी, बालुवा निकासी गर्ने भनेर चाहिँ कसैले भनेको छ भने त्यो चाहिँ सरासर गलत हो। त्यो हुँदैन। हजुर, चुरेलाई चलाउनु हुँदैन। अब चुरे दोहन भनेर हामीले बजारमा चाहिँ हल्ला खुब सुन्छौँ नि। चुरे दोहन होइन, भइरहेको चाहिँ के छ भन्दा चुरेबाट एकदम ढुङ्गा, गिट्टी, बालुवा धेरै बग्छ। बगेर तल खोलामा मिसिन्छ। खोलामा अब खोलाले जति करेन्टले भ्याउँछ त्यो बगाउँदै लान्छ र आफ्नो शक्ति घाटेपछि थुपार्छ। चुरेबाट अथवा महाभारतबाट बगेर आएको ढुङ्गा, गिट्टी, बालुवा नियम बनाएर सर्वे गरेर रिभलको प्रोफाइल बनाएर निकाल्न चाहिँ हुन्छ। तर के छ भन्दाखेरि कति निकाल्ने, कसरी निकाल्ने भन्ने यस सन्दर्भ साहब हामीले यसो भनिरहँदा अहिले पनि हेर्ने हो भने यहाँले भने जस्तै हाम्रो विशेष गरी भन्न पहाडी क्षेत्रबाट तराईतिर बगेका जति पनि नदीहरू छन्, जति नाला छन्, ती नदी नाला स्थानीय तहको एउटा राम्रो आम्दानीको स्रोत बनेका छन्। तर यसरी उत्खनन गरिएको छ कि अवस्था निकै विकराल छ। त्यही कारणले गर्दा बाढी पहिरो केही आयो भने पनि सिधै बस्ती डुबान हुने, बस्तीमा प्रवेश गर्ने पीडा त हामीले लामो समयदेखि भोग्दै आइरहेको छौँ नि। अनि एउटा उल्टो भयो, तपाईँको जुन एजम्सन हो नि उल्टो भयो। अब नेपाल त 75% पहाड छ। तपाईँको हिमालभन्दा पारीका जिल्लाहरू मनाङ, मुस्ताङ र डोल्पाबाट पनि ढुङ्गा, गिट्टी, बालुवा बगेर आउँछ त कहाँ भन्दा समथर एरियामै आउँछ। अनि समथर एरियामा आएर डिपोजिट भइरहने ननिकाल्ने हो भने तराई बगर बन्छ। किन बगर बन्छ भने खोलोले जहाँनिर होचो ठाउँ पाउँछ, लो ल्यान्ड, त्यहाँबाट बग्छ कि अगाडि ल्याएर थुपार्छ आफूले ल्याएको मेटेरियल। अनि ठाउँ नपाएपछि ऊ जता होचो छ त्यतै बग्छ। यसरी उसले बगरको विस्तार गर्दै जान्छ। हामीले कहिले पनि उत्खनन गरेनौँ भने बगरको विस्तार हुन्छ। अब हामी पहाडमा हुर्की बढेका कतिपय मानिसलाई किसानद्वारा व्यवस्थित कुलो थाहा छ होला। कुलोको हरेक साल सरसफाइ गरिन्छ। बर्खाभरि त्यसले दुनियाँभरिका ढुङ्गा, गिट्टी, बालुवा के ल्याएर कुलो भर्छ। अनि कुलो सोहोर्ने भन्छन् हाम्रो पूर्वतिर, पश्चिमतिर के भन्छन् कुलो सफा गर्नलाई त्यो तपाईँलाई थाहा होला। जस हरेक सालमा कम्तीमा एकपटक कुलो सफा गरिन्छ। किन भन्दा अब आउने पानी सहज रूपमा बगोस् भनेर। अब नदीमा चाहिँ आएर ढुङ्गा, गिट्टी, बालुवा थुप्रिँदै जाने, उसले बग्ने ठाउँ नपाउने भएपछि ऊ बग्ने कता?
तराईको समथर एरियामा जता होचो पाउँछ जमिन त्यतैबाट बग्छ र तराई बगर बन्ने सम्भावना अत्यन्त धेरै हुन्छ। यो एकचोटि मैले टेलिभिजनमा योभन्दा केही दिन अगाडि फेस गरिसकेका हो, त्यही कुरो दोहोरिने भयो। त तपाईँलाई एक लाइनमा म के भन्छु भने चुरे उत्खनन गर्न हुँदैन, त्यसलाई छुन चलाउन हुँदैन। तर पहाडबाट चुरे मात्रै होइन, हामीले देख्दा चुरे देख्छौँ। नेपालमा त 75% पहाड छ भनेपछि अब हिमाल पारीदेखि बगेर आउँछ, त्यो बगेर आउने थुप्रिँदै जाने हो भने समथर एरिया चाहिँ बगर बन्छ कि। म चाहिँ डाक्टर साहब यही भन्न चुरेकै भन्न संरक्षणका लागि भनेर अरबौँ डलर खर्च भइसक्यो भयो होइन, तर खोइ त त्यसको परिणाम देखिएको। अब प्रश्न त त्यहाँ पनि छ नि त, होइन र? यहाँ कुरो के हो भने कुरो चाहिँ अत्यन्तै भ्रष्ट मान्छेहरू भयो कि। सरकार चलाउनेहरू चाहिँ जसले जति गफ दिए पनि लायक चाहिँ कोही भएन। किन जबसम्म करप्सन कन्ट्रोल हुँदैन तबसम्म केही पनि हुँदैन। जहाँ जति बजेट जाओस् यो बजेटलाई चाहिँ सही उपयोग गर्ने कि त्यसलाई अपचलन गर्ने भन्ने कुरो आउँछ नि। अपचलन गर्ने हो भने तपाईँलाई खरबौँ दिए पनि त्यो त्यस्तै किसिमको माहौल हुन्छ, ती मिलेर कागज बनाउँछन्, सिद्ध्याउँछन्। अब त्यो कुरो मैले यहाँ भनिरहनु पर्दैन, पत्रकार भएको नाताले मभन्दा बढी तपाईँले बुझ्नुहुन्छ। म विकासवादी भएको हुनाले एउटा टेक्निसियन हो, मैले बुझ्छु कि यहाँ ब्रिटिस र अमेरिकन एम्बेसीले के पनि भनेर नेपालमा भने पहिला उनीहरूको देशमा जाँदाखेरि यो भ्यालुएसन गर्नु पर्थ्यो भिसा लिनुभन्दा अगाडि, यसको प्रपर्टी कति छ भनेर। उनीहरूले पछिल्लो समयमा भ्यालुएसन रिपोर्ट हटाइदिए। मैले पनि कैयौँको गरेको छु। किन हटाए त भन्दा जस्तोसुकै फर्जी कागज बनाउन पनि नेपालीहरू सक्षम छन् भन्ने थाहा पाए अरे। त्यो भएको हुनाले अब चुरेमा जति संरक्षणमा खर्च गर्नुपर्ने हो उनीहरूको कागजी काममा करोडौँ खर्च भएको तपाईँ देख्नुहुन्छ। व्यावहारिकतामा केही पनि छैन। अब चुरेको समस्या चाहिँ के हो त्यो चाहिँ म तपाईँलाई बताउँछु। चुरेको समस्या भनेको चुरे पहाड मात्रै होइन जङ्गल पनि हो कि। त्यो चुरे चाहिँ कमलो पहाड छ अनि त्यहाँ जङ्गल छ, त्यहाँ चाहिँ तस्करहरू असाध्यै धेरै छन् चुरे एरियामा। अनि वन विभागको कर्मचारीको मिलेमतोमा तस्करहरूले जङ्गल सिद्ध्याउन लागिसके। अनि त्यसपछि जङ्गल फडानी भयो, त्यहाँको काठ चाहिँ कता कता लगे बेचे, त्यो आफ्नो ठाउँमा छ। दोस्रो के भयो भने अब जङ्गल फाँडेपछि एरिया खाली भयो, अनि जङ्गल मात्रै नभएर जङ्गलको छेउछाउमा खाली चौर पनि हुन्छ नि, त्यहाँ आएर आफूलाई सुकुम्बासी भन्दै हुकुम्बासीहरू पनि आएर त्यहाँ घर बनाएर बस्न थाले। भनेपछि त्यहाँनिर चाहिँ चुरेकै अतिक्रमण चाहिँ मानिसले गरे अनि जङ्गल विनाश हुँदै गयो, चुरेको संरक्षण छैन। त्यो जतिसुकै नारा दियोस्, वन विभाग छ, त्यो राष्ट्रपति चुरे संरक्षण भन्ने एउटा त छुट्टै गठन भयो, ठिकै छ, राम्रो काम गर्नको लागि हो भने त्यसलाई स्वागत गर्नुपर्छ। तर कुनै काम त्यो समितिले त्यो चाहिँ निकायले कुनै काम गरेको छ भनेर देखिने खालको देखिँदैन। अनि नेपालमा अब सबै विभागहरू उस्तै छन्, करप्सन कहाँ छैन, कहाँ छ भन्दा नि कहाँ छैन भनेर तपाईँले टर्च लाएर खोज्नुपर्छ दिउँसै। म चाहिँ डाक्टर साहब यो अब भन्न यो चुरेको प्रसङ्ग जोडिरहँदा पछिल्लो समय वातावरणीय प्रभावका कारणले पनि हामी निकै प्रताडित बनेका छौँ। जस्तै हाम्रा हिमालहरूमा हिउँ देखिँदैन, वर्षायाममा पर्नुपर्ने पानी हिउँदमा परेको छ, पानी पनि यसरी पर्छ कि पर्दै परेन, पर्यो भने बाढी पहिरो गएर भन्न त्यो बस्ती नै विनाश हुने अवस्था छ, पुछे त्यस्तै बढी छ। यो रोक्नका लागि चाहिँ हामीले अब यो चाहिँ तपाईँले हिमालको कुरो निकाल्नु हो, म थोरै त्यो चाहिँ यो चाहिँ मौसम परिवर्तन, जलवायु परिवर्तन, क्लाइमेट चेन्ज भनौँ न, जसलाई जलवायु परिवर्तन भनिन्छ, त्यसको असर हो हिमाल हिम श्रृङ्खलाको। त्यो हुनु त सर्वे गरेर सगरमाथाको हाइट बढेको छ भनेर निक्लिए तापनि धेरै हिमालयहरूमा हिउँ देखिन छोडेको कुरो साँचो हो। अनि त्यहाँबाट चाहिँ यो ढुङ्गा गिटी बालुवा माटोसहित त्यहाँबाट त्यो निस्किन थाल्यो, त्यसलाई मोरेन भन्छ। त्यसको नदीबाट अन्तबाट निस्कियो भने डेब्रिज भन्छन्, त्यो त्यहाँबाट निस्किएको त्यो टर्मिनोलोजी मोरेन भन्छ। अब धेरै विश्वका चाहिँ धेरै साइन्टिस्टहरूले अब हिमालयको आयु 500 वर्षभन्दा बढी छैन भन्छन्। कसैले अब मानव अस्तित्व भनेको 1000 वर्षभन्दा बढी छैन भनिसके। तर मौसम परिवर्तनको डाइरेक्ट असर हो त्यो चाहिँ, त्यो हिम श्रृङ्खला त्यस्तो हुनु, अनि अतिवृष्टि हुनु, अनावृष्टि हुनु, यो सबै यो चाहिँ क्लाइमेट चेन्जकै असर हो। अब हामी फर्केर आउँ ढुङ्गागिटी बालुवामै, अब हिमालदेखिको बग्दै आउँछ, आएर अन्तत त्यो चाहिँ कुनै खेतमा थुप्रिने, खेतबाट पनि बगेर नदीमै थुप्रिने हो। अनि नदीबाट बगेर जाने सिधै पनि बगेर इन्डिया जान्छ कि। यहाँनिर समस्या चाहिँ अहिले जुन एकदम नराम्रो हावा फिँजियो र सरकारको निकै ठुलो आलोचना भएको छ,
के लेखेको छ भनेर त सबै मैले पढेको छैन। लेखेको छ भन्ने कुरो साँचो हो, तर लेखेको चाहिँ चुरेबाट खन्नी भनेर लेखेको छैन, चुरेबाटै खन्नी भनेर लेखेको छैन। अब एउटा के हो भने तराईलाई बगर बढ्न नदिने हो भने पहाडहरू चुरेबाट मात्रै होइन विभिन्न पहाडबाट बगेर आउँछ जुन समथरमा थुप्रिन्छ, त्यसलाई निर्देशिका बनाएर रिभरको प्रोफाइल बनाउने भन्छौँ कि हरेक साल कति जम्मा भयो, त्यो जम्मा भएको क्वान्टिटी निकाल्नलाई हुन्छ। त्यो स्थानीय निकायको स्रोत हो, ठुलो स्रोत हो। अब समस्या कहाँनिर हो भने समस्या भनेको अब यति धेरै नेताहरू भयो कि तपाईँको। तर डाक्टर साहब हामीसँग अनुगमन संयन्त्र त भएन नि त भने। त्यही मैले भन्न खोजेको त्यही हो, म त्यो भन्दैछु। स्थानीय निकायले ठेक्का पनि लगाएको छ विधि पुर्याएर, तर त्यो अनुगमन गर्न जाँदैनन्। गए भने पनि त्यहाँनिर कस्तो खालको भ्रष्टाचार छ भने तपाईँ नेपाल अधिराज्यको जहाँसुकै जानुहोस्, अनुगमन जानेले यहाँ भएन यहाँ नखानु भनौँ भने ठेकेदारले 2-4 हजार हालिदिन्छ गोजीमा, कसलाई कति एमाउन्ट हाल्ने हो पहिल्यै फिक्स भइसकेको हुन्छ, अनि उनीहरू चुप्प लाएर हिँड्छन् आँखा चिम्लिएर। यस्तो धेरै ठाउँमा छ। समस्या भनेको सरकार चलाउनेहरूसँग छ, समस्या भनेको नियमनकारी निकायसँग छ कि त्यो अनुगमन राम्ररी गरिदिने हो, यो हुँदैन यहाँ नखन भन्ने हो भने यो समस्या छैन। अब खन्न लागेपछि ठेकेदारलाई चाहिँ त्यहाँ खन भनेर अनुमति दिएपछि उसले जथाभावी खन्छ, उसलाई नियन्त्रण हुँदैन। अनियन्त्रित विकास भयो कि अनियन्त्रित विकास हुँदाखेरि हुने कुरो यो हो। तर सरकारले पनि यसैमा भनेको छ नि त, हामी निश्चित भौगोलिक स्वरूपहरू हेरेर एउटा मापदण्ड बनाएर सबै चुरे खन्ने होइन, जहाँ जहाँको खन्न आवश्यक छ, जहाँको खन्दा असर पर्दैन। चुरेमा त जोड्दै नजोड्नुहोस्। चुरे पहाड भनेकै के हो भने यो पहाडहरूको उत्पत्ति इतिहास पढ्नुपर्छ, त्यो लामो हुन्छ, तपाईँलाई अहिले जियोलोजी पढाएर साध्यै नलाग्ला। सबभन्दा पछि विकास भएको पहाड हो र त्यहाँनिर चाहिँ एकदमै फ्रेजाइल के साह्रै कमलो पहाड छ। बाख्राको खुरले टेकेर बाख्रा चरण मात्रै भयो, गाईबस्तुहरू छोडिदिनुहोस्, त्यसले पहिरो निम्त्याउँछ भनेपछि चुरेलाई छुने चलाउने कुरो उत्खननको कुरो हटाउँ। चुरे बाहेक अरू पहाड छन् कि हामीले बुझेनौँ, चुरे खन्न हुँदैन, त्यो त एकदम म त्यसको चाहिँ सख्त विरोधी हो। चुरे संरक्षण हुनुपर्छ। चुरे संरक्षण भनेको चाहिँ त्यो चुरेबाट बगेर नदीमा आएर चाहिँ थुप्रियो, त्यो थुप्रिएकोलाई ननिकाल्नु भनेको चुरे संरक्षण होइन। चुरे संरक्षण भनेको चुरेलाई अतिक्रमण गर्न दिनु भएन, त्यहाँको सुकुम्बासी हटाउनु पर्यो, त्यहाँका तस्करहरूलाई। तर संरक्षणका नाम त दोहोन हो नि त डाक्टर साहब, मेरो भनाइ। त्यही त म तपाईँलाई भन्दैछु, संरक्षण गर्ने कसले? अब तपाईँले गएर यो टेलिभिजनबाट संरक्षण गरिदिने हो कि मैले गएर संरक्षण गरिदिने हो? राज्य तपाईँ हामीले कर तिरेको पैसाले तलब खाएर बस्ने मन्त्रीहरूले पनि खाने कहाँबाट हो त? तपाईँ हाम्रै कर हो नि। त्यो किन मन्त्री फिल्डमा जान नहुने हो र? विकसित मुलुकमा यदि तपाईँ जानुभयो साँच्चै सर्वेक्षणमा भनेदेखि पाउनुहुन्छ, आवश्यक परेको ठाउँमा प्रधानमन्त्री पनि फिल्डमा गएर निरीक्षण गर्छन्, सम्बन्धित मन्त्रालयका मन्त्रीहरू आफै गएर हेर्छन् यो गलत भयो भनेर। तर त्यहाँ बुझेका मान्छे हुन्छन् है, त्यहाँ त्यस्तै सामान्य विज्ञता भएका त्यहाँ विशिष्टता हासिल गरेको हुन्छन्। धेरै टाढा जानु पर्दैन, इन्डिया जाउँ, हाम्रो छिमेक मुलुक त्यही हो। इन्डियामा राष्ट्रपति हुन प्रधानमन्त्री हुन निकै जानेकै हुनुपर्छ। जो पाए त्यही व्यक्ति हल्ला गर्दैमा पार्टी बहुमत हुँदैमा हुँदैन। त्यो विज्ञताको अभावमा भएको कुराहरू हुने। अनि विज्ञ मान्छेहरूले चाहिँ अब सरकारले के हो भन्दाखेरि सरकारले भनेको छ कि हामी विज्ञहरूको टिम बनाएर सबै अनुसन्धान प्रक्रिया पुरा गरेर विधिपूर्वक हामी खन्छौँ भनेको छ। चुरे खन्ने भनेर भनेको छैन। यदि चुरे खन्ने भनेको छ भने त त्यो सरासर गलत हो, त्यो गलत प्रक्रिया हो, त्यो हुँदैन। अब चुरे तपाईँको चुरे बाहेकका अन्य पहाडहरू जुन पहाडहरू नाङ्गै छन्, जहाँ बस्ती छैन, त्यस्तो पहाडहरू व्यवस्थित रूपले निकाल्न सकेमा त्यसबाट चाहिँ राज्यले निकै ठुलो फाइदा लिन सक्ने रहेछ। जस्तै म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। 1 क्युबिक किलोमिटर, 1 किलोमिटर लम्बाइ, 1 किलोमिटर चौडाइ र 1 किलोमिटर हाइट भएको पहाडलाई खन्नलाई करिब 5 वर्ष लाग्दो रहेछ र वार्षिक 5 खरब रुपियाँ राज्यलाई फाइदा हुँदो रहेछ। वार्षिक 5 खरब। अब यस्ता पहाड खोज्दै जाने हो भने एकदम धेरै पाउनुहुन्छ। र यो भन्नुको अर्थ फेरि यहाँ चुरे मिसाउनु खोजे होइन है। चुरे बाहेक, चुरे सब हिमालयमा पर्छ। महाभारत रेन्ज अर्को महाभारत लेसर हिमालय भनिन्छ अनि हायर हिमालय। त्यो लेसर हिमालय र हायर हिमालयको बिचमा अरू धेरै पहाड छन् क्या, जुन पहाडहरू चाहिँ यदि खानी तथा भूगर्भ विभागले चाहिँ गरेको सर्वेक्षण अनुसार उनीहरूले पहिला धेरै गरेका छन्। कुन कुन पहाडबाट खन्न हुन्छ, कुनबाट हुँदैन। अहिले पनि खानी दर्ता गर्न तपाईँले पाउनुहुन्छ। खानीको नाममा ढुङ्गा पनि खानी हो, खानीमै पर्छ। चुनढुङ्गा खानी हो, त्यो उनीहरूले निकालिरहेछन्। तपाईँ एकदम विवाद भएर म अर्घाखाँचीमा एकचोटि गएको थिएँ।
त्यो सर्वेक्षण गर्न चुनढुङ्गा निकाल्न हुने हो कि होइन भनेर त्यहाँ एकदमै राम्रो सायद नेपालमा त्यस्तो चुनढुङ्गा अन्त छैन। त्यो एउटा माडबारीले ठेक्का लिएको रहेछ। धेरै वर्ष डिस्टर्ब त भयो उसलाई, तर पछि खन्न थाल्यो। यो अहिले भइरहेछ। चुनढुङ्गा हुने ढुङ्गा नहुने भन्ने भएन। चुनढुङ्गा भने पनि ढुङ्गा नै हो कि चुनको मात्रा बढी भएको हुनाले चुनढुङ्गा भनेको। अब यसलाई दुई किसिमले हेर्न सकिन्छ। फाइदाको रूपले राज्यमा चाहिँ राम्रो संयन्त्र हुने हो अनि भ्रष्टाचार हुने भएन, भ्रष्टाचार मुक्त मानसिकता हुनु पर्यो क्या सरकार चलाउनेहरूमा, सरकारी कर्मचारीहरूमा। हामी देशको लागि काम गर्छौँ भन्ने मान्छे चाहियो। र तपाईँको अब कर्मचारीको त्यो ड्युटी हो, उनीहरूले गर्ने हो। अब मैले अघि नै भनेको फेरि दोहोरिन्छ, अब नियमन गर्न गए, अनुसन्धान के अरे अनुगमन गर्न गए, निष्पक्ष अनुगमन हुनु पर्यो, गर्दैनन्। निष्पक्ष अनुगमन गर्दैनन्। अब यतिसम्म भ्रष्ट भइसक्यो कि मुलुक, अब यो कसले तहलाउँछ त्यो भन्न सकिँदैन। ल कर्मचारीले गरेन जनतालाई दिउँ न त, तिनीहरू पनि भ्रष्ट छन्। त्यो उपभोक्ता समितिमै मिलिजुली खाने भनेर निस्किन्छ। कहीँ पनि तपाईँले पाउनुहुन्न कि उयो चाहिँ घुस खानेले समुद्रको छाल पनि गनेर खान्छ भन्ने कथा सुन्नुभएको छ कि छैन? त्यो त्यस्तै हो क्या। अब ढुङ्गा एकदम भ्रष्टलाई चाहिँ समुद्रमा ल तेरो काम चाहिँ यहाँ दिनभरि कति छाल आउँछ गन्नु भनेर राखिदिएछन्, उसलाई पनिसमेन्ट दिएको। अनि उसले चाहिँ हुन्छ भनेर समुद्रमा छाल गर्न बसेछ। अनि उताबाट जहाज आउँदो रहेछ, पानी जहाज, पक भनेर रोकिदिने। किन भन्दा मेरो त यहाँ छाल गर्नुपर्छ, डिस्टर्ब हुन्छ भनेपछि कति माग्छ उसलाई फेरि दिने भयो। उसले भनेपछि पनिसमेन्ट दिएर समुद्रको छाल गर्न राख्दाखेरि पनि उसले घुस खान छोडेन। भनेपछि हाम्रो कर्मचारीहरूमा त्यो नै ऊ छ क्या, त्यो मानसिकता छ। अब यसो भनिरहँदाखेरि सबै यस्तै खाले हो त भन्दा होइन। सबै कर्मचारीहरू भ्रष्ट छैनन्, निष्कलङ्क पनि छन्। दुर्भाग्य के हो भने जो निष्कलङ्क छ त्यो ज्यादै अल्पमतमा छ अनि पीडित छन् तिनीहरू। अनि अरू बहुमत चाहिँ के छ भने जति सक्दो धेरै कमाउने मान्छे, उनीहरूको बोलीको सुनवाई नै कतै हुँदैन। यो भएर हो यदि यहाँ सुशासन कायम हुन्छ भनेदेखि ढुङ्गा गिट्टी बालुवा चुरे बाहेक, चुरे पहाड उत्खनन गर्न हुँदैन। यो पटक पटक म भन्छु। त्यहाँबाट बगेर खोला झरेको त्यसलाई हुन्छ, नत्र भने पुल दोष। राज्यका लागि त्यो राम्रो आम्दानीको स्रोत, राज्यको लागि अत्यन्त राम्रो आम्दानी हो। अनि यहाँनिर अहिलेको एउटा जुन व्यापक हल्ला छ त्यो चाहिँ के कारणले गर्दा छ भने यो हाम्रो ढुङ्गा गिट्टी बालुवा यो स्रोतमाथि भारतले आँखा लगायो भनेर नेपालीहरूको मगजमा एउटा के छ भन्दाखेरि भारतीयहरूको नाम लिने बित्तिकै ल यसले ध्वंस गर्छ, खतम पार्छ, नेगेटिभ। अनि हुन पनि उनीहरूले पनि त्यही नै गरेका छन्। उनीहरूले गरेको पनि जताततै थिचोमिचो भएर अब केही कुरा राम्रो पनि हुनसक्छ। अब अनि हामीले चाहिँ यसको निकासी गर्ने थलो भनेको भारत मात्रै हो भने बुझ्नु पनि गलत हो। हाम्रो अर्को पनि छ, बङ्गलादेश एकदम ठुलो स्रोत हो, एकदम हाम्रो मार्केट चाहिँ एकदम ठुलो हो। तर बङ्गलादेश जाने बाटोको अभाव छ। त्यो बाटो भारतीयहरूले 10-12 किलोमिटर कति छ अरे पूर्वतिर, त्यो दिने हो भने हाम्रो मार्केट चाहिँ एकदम राम्रो थियो। र राज्यले राम्रोसँग संयन्त्र राम्रो बनाएर उच्च स्तरीय भन्न समिति नै बनाएर छलफल गरेर दुई देशीय त्रिदेशीय बीच जहाँ भन्न हाम्रो हामीले उत्पादन गरेका वस्तुहरू खपत गर्न सकिन्छ, तिनसँग यदि हामीले सहमति सम्झौता के गर्नुपर्छ गरेर गर्ने हो भने त्यो ठिक छ। त्यो ठिक छ। अब यो कुरो बुझ्ने राजनीतिक वृत्तमा अब टेक्निसियनहरू कमले राजनीति गरेका छन्। अब डाक्टर बाबुराम भट्टराईले यो कुरो बुझ्नुपर्ने हो। किन भन्दाखेरि ऊ इन्जिनियरहरूको बिचमा चाहिँ धेरै पपुलर मान्छे हुन् र भिजन भएको मानिस हुन्। मैले यति बोलिरहँदाखेरि यदि उनी चाहिँ अगाडि हुने हो र मैले यो व्याख्या गर्ने हो भने उसले एकदम 1 मिनटमा कुरो बुझ्ने। त बाँकी नेताहरूलाई बुझाउन धेरै गाह्रो छ। किन गाह्रो छ भने तपाईँ हाम्रो डिग्री उनीहरूको लागि बुर्जुवा डिग्री, तपाईँसँग कुरा गर्नै चाहँदैन। किन भन्दा यो पढे लेखेको हो। नपढेकोले राजनीति गर्नुपर्छ, मन्त्री प्रधानमन्त्री हुनुपर्छ, पढे लेखेका भनेको हाम्रो अन्डरमा सानातिना काम गर्ने हो भन्ने बुझाइ छ। अब अरूलाई बुर्जुवा डिग्री भन्ने, आफ्ना छोराछोरी युरोप अमेरिका पढाउने, त्यो छ। फेरि जनतालाई बेकुब बनायो क्या नेताहरूले। अब अहिलेको केसमा यो राम्रै मान्छेले परामर्श दिएको हुनुपर्छ, जहाँसम्म अर्थमन्त्रीले यो ल्याउनु पनि उहाँले आफ्नै दिमागले ल्याएको हो अथवा अरू, किनभने मन्त्रीलाई त परामर्श दिने धेरै हुन्छन्। यो उहाँको नराम्रो भिजन होइन। तर चुरे खन्ने भन्ने चाहिँ यदि रहेछ भने गलत हो। चुरे खन्न हुँदैन। अनि चुरेको लागि त्यो संरक्षण गर्न बसेको निकाय छुट्टै पनि छ, राष्ट्रपति तराई चुरे संरक्षण समिति, मधेस चुरे संरक्षण भनेर छुट्टै निकाय छ। अनि वन विभाग भनेको के को लागि? वन विभाग वन विनाश भएर चुरे खतम भएको छ। त त्यसको संरक्षण गर्न बसेको त वन विभाग के हेरेर बस्छ?
तपाईँ मैले अघि भने भ्रष्टाचार गर्ने निकाय कुनै पनि अछुत छैन भनेर। अब को चाहिँ बढी भनेर जानुभयो भने वन विभाग 1 नम्बरमा पाउनुहुन्छ। पुरा चाहिँ अब कुनै जमानाको मैले नवलपरासीको तपाईँलाई उदाहरण दिन्छु। अब त्यहाँ मगर बस्ती एकदम बढी छ उत्तरी बेल्टमा। उनीहरूले खोरिया फडानी भन्ने एउटा पहाड सिङ्गो जम्मै फाड्ने अनि 1 वर्ष त्यहाँ बाली लाउने अनि अर्को साल अर्को खन्ने अर्को फाड्ने अनि त्यहाँ बाली नलाउने 1 वर्ष, किन्तु वर्षौनी लाउँदाखेरि चाहिँ मल पुग्दैन अरे। अनि अर्को सालमा अर्को नयाँ गर्ने अनि त्यसपछि बाउ छोरा छुट्टिनु पर्यो भने पनि छोरालाई अंश तेरो त्यो खोरिया तेरो हो भनेर दिने। यस्तो चल मेरो आँखाले देखेर आएको। अनि सालको एकदम भयङ्कर रुखहरू छन्, बिच जङ्गलमा रुख चाहिँ त्यतिकै कुहिएर जान लागिसक्यो, त्यसलाई निकालेर सदुपयोग गर्ने बेच्ने भन्ने चाहिँ वन विभागको भएन। अनि वन विभागको कर्मचारीले गर्ने के भने एउटा थारूको बच्चाले साइकलमा सानातिना यसो ढले पढेका केही हाँगाबिगा लिएर आयो भने उसले दाउराको रूपमा ल्याउँछ, हुनसक्छ कुनै ठुलो पनि पर्ला, अनि त्यसलाई समातेर लगाएर जेल हालिदिने अनि कारबाही गर्ने। त्यहाँ करोडौँको चाहिँ सालको काठहरू कुहिएर गए, आगो लागेर गए, त्यो मतलब छैन भनेपछि अब एउटा मात्रै निकाय के कुरा गर्ने, सबैमा यस्तै छन्। तर डाक्टर साहब मैले यहाँ जोड्न खोजेको के भनेपछि अहिले पनि वातावरण संरक्षणका नाममा नेपालमा हेर्ने हो भने सयौँको सङ्ख्यामा एनजिओ आइएनजिओहरू खुलेका छन्। खोइ त तिनको भन्न कार्य सम्पादन तिनले गरेका कामको कुनै नतिजा। कुरो ठिकै भन्नुभयो। वातावरणका पनि विविध पक्ष छन् के। तपाईँ र म यहाँ बसेर कुरा गरिरहँदाखेरि अलिकति चर्काचर्की भयो भने त्यो पनि वातावरण हो। जनसङ्ख्या एकदम वृद्धि हुँदै गयो, त्यो पनि वातावरण हो। वातावरणको त कुनै यो तर हामी आज विशेष चुरेसँग रहेर त्यस कारण अब आइएनजिओ भनेको अर्काको देशका त्यो विदेशी नागरिक हुन्, उनीहरू चाहिँ हाम्रो देश बनाइदिन आएका होइनन्। हेर्नु, उनीहरू आफ्नो स्वार्थले आएका। अनि एनजिओ भनेको त्यही आइएनजिओहरूले अलिअलि दान दक्षिणा दिएर बाँचेको। त्योसँग यत्रो काम गर्ने पहिला त बजेटै हुँदैन, अनि दोस्रो तिनीहरूसँग त्यत्रा ठुला विज्ञहरू हुँदैनन्। अनि उनीहरूले गर्ने के भन्दा चेतना जगाउने काम गर्छन्, त्यति हो। अनि अलि बढी गरे भने यसो कहीँ वृक्षारोपण अलिअलि गर्छन्। अब समग्र वातावरणको संरक्षण गर्ने भनेको त धेरै गाह्रो कुरो छ। राज्य लाग्नुपर्छ, सरकार चलाउनेहरूले राम्रै नजर पुर्याउनुपर्छ, अनि मात्रै हुन्छ। ल अब तपाईँको फेरि चुरेमै आउँ। चुरे संरक्षणको नाममा खोलामा थुप्रिएका, त्यहाँबाट बगेर खोलामा थुप्रिएको मेटेरियल निकाल्नु हुँदैन भन्ने कुरो चाहिँ गलत हुन्छ। चुरे खन्नु चाहिँ झन महा गलत हुन्छ। चुरे संरक्षण गर्न सरकार लाग्नुपर्छ। त्यहाँ अतिक्रमित जङ्गल के अरे बस्तीहरूलाई हटाउनुपर्छ। चुरेमा राम्रोसँग हराभरा पार्नु पर्यो। हरेक साल डढेरो लागेर फेरि चुरे नि सखाप हुन्छ, त्यो डढेरो लाग्नबाट बचाउनु पर्यो। यो सबै काम कसको त भन्दाखेरि कुरो आउँछ त्यही घुमिफिरी रुमजाटाहरू भने चाहिँ फेरि सरकारमै आउँछ। सरकारमा बसेकाहरूले चाहिँ समयमै यो सचेत भएर यो काम गर्नुपर्छ। हवस् डाक्टर साहब, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो। विशेष गरी यो चुरेको जुन विवादित कुराहरू थियो यसलाई स्पष्ट पारिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हवस्, धन्यवाद। दर्शकहरू, यो विशेष कुराकानीमा अहिले हामीसँग हुनुहुन्थ्यो प्राडा केआर दाहाल, उहाँसँगको कुराकानी